प्रश्न छ, जन्म, मृत्यु अनि जमिन अथवा घडेरी बस्ने ठाउँ, बस्ने स्थान र विवाह सम्बन्ध, यी चारवटा कुरा चाहिँ पूर्व निर्धारित हुन्छ, पूर्व जन्मबाटै लिएर आएको हुन्छ। यो अहिलेको कर्मबाट हुने कुराहरू होइनन् भनिन्छ। के यो सत्य हो? सुन्दर प्रश्न छ। जन्म, मृत्यु, विवाह, जमिन यो मात्रै होइन, धेरै कुराहरू पूर्व निर्धारित हुन्छन्, पूर्व जन्मबाट आएका हुन्छन्। पूर्व जन्मबाट आउनु भनेको हाम्रो सञ्चित कर्म बाँकी रहनु हो। हामी जे काम गर्छौँ हाम्रो कर्मको फल अरूले भोग्न पाउँदैन, हामी आफै भोग्छौँ। हुन त हामी भन्ने गर्छौँ मेरो कत्रो मेहनतको कमाई, मेहनत गरेर मैले कमाएको फलानाले खाइदियो, उसले मेरो नोक्सान गरिदियो भनेर हामी दुखी हुन्छौँ। तर कसैको पनि कमाई एक रत्ती पनि कसैले खानै सक्दैन, असम्भव, हुनै सक्दैन। आफ्नो कमाई आफै खानुपर्छ। कसैको यतिखेर सम्पत्ति कसैले खाइदियो, उसको मेहनतको कमाई खायो भने दुईटा कुरा हुन सक्छ। या त उसले पहिला खाएको थियो तिर्यो, या होइन भने अहिले लगानी गर्यो फेरि उसले तिर्छ, उसलाई पछि पाउँछ ब्याज सहित, चिन्ताको कुरै छैन। कसैले कसैको खान सक्दैन, किनभने कर्मको फल अकाट्य हुँदो रहेछ। कर्म गरेपछि त फल पाइन्छ पाइन्छ। मैले आगोमा हात हालेँ, मलाई आगोले पोलेको छ भने नि पीडा मैले नै महसुस गर्छु, अर्कोले गर्दैन। त्यो मेरो कर्मको फल मैले नै भोगेँ। अरूको हातमा फोका उठ्दैन, मेरै हातमा उठ्छ। हो, दुख्यो भनेर अलिकति चिन्तित अरू हुन सक्छन्, अरूलाई पनि प्रभाव चाहिँ पर्छ। अब औषधि गर्नु पर्यो, अरू सहयोग गर्नु पर्यो, अरू हिसाबले अरूलाई प्रभाव पर्ला, तर मूल प्रभाव पर्नै सक्दैन, अरूलाई दुख्दैन। जति हात पोले पनि मैलाई दुख्छ, अरूलाई दुख्दैन। मेरो कर्मको फल मैले भोग्नुपर्छ। तर मेरो कर्मको कारणले अरू प्रभावित हुन्छन्, यो चाहिँ ठिक हो। अरूको प्रभावको कारणले म पनि प्रभावित हुन्छु, यो ठिक हो। यसलाई सामूहिक कर्म भनिन्छ। सामूहिक कर्मको फल पनि हामीले पाउँछौँ, तर त्यो भिन्न हुन्छ, सिधा हुँदैन। मलाई चोट लाग्यो भने अरू पनि दुखी हुन्छन्, ठिक हो, कस्तो बिचारा यसलाई चोट लाग्यो भनेर अरू दुखी होलान्, तर दुखाइको पीडा चाहिँ कुनै पनि अवस्थामा अर्कोले भोग्दैन, मैले भोग्नुपर्छ। जति दुख्यो मै भोग्छु। मेरो कर्मको फल अरूले खान सक्दैन। र कतिपय कर्महरू हामी अहिले गर्छौँ, अहिले नै त्यसको परिणाम पाउँछौँ। कति कर्महरू अहिले गर्छौँ, अर्को जन्ममा परिणाम पाउँछौँ। जस्तो सामान्य बोट बिरुवाहरूलाई हेरौँ, हामी धान रोप्यौँ, मकै रोप्यौँ भने एक बाली हो, एक पटक लगायो, एक पटक फल्यो, फल पाइयो, सकियो। तर सुपारी, नरिवल रोप्यौँ भने त्यसलाई लामो समय लाग्छ, फल पाउनलाई 10 वर्ष कुर्नुपर्छ। अरू 5-6 महिनामा, 3 महिनामा फल पाइन्छ भने यो फल पाउनलाई 10औं वर्ष कुर्नुपर्छ र फल दिएपछि दिइरहन्छ। त्यस्तै हाम्रा केही कर्महरू छन् जुन तुरुन्तै परिपक्व हुँदैनन्। आज रोपेर आजै नफल्ने प्रकारका कर्महरू हुन्छन्। अहिले कर्म गर्यो पछाडि परिणाम दिने प्रकृतिका कर्महरू हुन्छन्। ती कर्मको फल पछि भोगिन्छ र पूर्व जन्ममा हामीले गरेका कर्महरू सञ्चित कर्म भनिन्छ त्यसलाई, जो पहिलो पूर्व जन्ममा भोग्न पाइएन त्यो अहिले भोग्न पाइन्छ। अहिलेको जन्ममा गरेको सञ्चित कर्म अर्को जन्ममा भोगिन्छ, भोग्न भ्याइएन भने। त्यसकारण मैले कर्म गरेर मैले भोग्न पाइनँ, मैले खान पाइनँ भनेर चिन्ता नगरे हुन्छ। पाप गरे पनि अर्को जन्मलाई थाती रहन्छ, धर्म गरे पनि अर्को जन्मलाई थाती रहन्छ। यो किन रहन्छ भने नि, यो जीवन चक्र रहेछ।
कुनै पनि कुरा यो ब्रह्माण्डमा चक्रमा चलिरहेको छ, घुमिरहन्छ एउटै कुरा। माने पनि हो नमाने पनि त्यो हो, कसैले मान्नु नमान्नुसँग मतलबै छैन, यो अकाट्य सत्य हो। जसरी आज अँध्यारो भयो, रात पर्यो, भोलि उज्यालो हुन्छ। रात पर्यो यसको अर्थ उज्यालो हुनलाई, भोलि उज्यालो त हुन्छ नै। उज्यालो भयो यसको अर्थ फेरि रात पर्छ। गर्मी आयो फेरि जाडो आउँछ, जाडो आयो गर्मी आउँछ। तारा उदायो यसको अर्थ तारा अस्ताउँछ, सूर्य उदायो अस्ताउँछ। हरेक कुराहरू चक्रमा छन्। कुनै पनि वस्तु चक्रमा घुमिरहेका छन् र एउटै चक्रमा घुमिरहेका छन् सबै। र मानिस जन्म मृत्युको चक्रमा घुमिरहेको छ। एउटै चक्रमा जन्मियो मर्यो, फेरि जन्मियो, फेरि मर्यो, फेरि जन्मियो, फेरि मर्यो, कामै यही हो। यही चक्रमा घुमेको छ। र यो घुम्ने चक्र भएको हुनाले यो चक्रमा गरिएका कामहरूको असर त परि नै रहन्छ। जस्तो कति मानिसहरूले कुलतमा हुन्छन्, चुरोट बिँडी खैनी इत्यादि खाएको उमेरमा हो, तर असर कहिले देखिन्छ? बुढो भइसकेपछि देखिन्छ। अब 15-16 वर्ष, 20-25 वर्ष, 30-35 वर्षको उमेरमा खाएको होला नि त, त्यसपछि त छोड्यो उसले। कसैले चुरोट खान राम्रो होइन भन्यो, छोडिदियो, छोडिसकेको कुरा। तर 50-60 वर्ष भइसकेपछि त्यसको असर निस्किन्छ। डक्टरहरूकोमा चेकअप गर्न गयो, जाँच्न गयो भने उनीहरूले के भन्छन् भने के पहिला तपाईँ धेरै चुरोट बिँडी खानुहुन्थ्यो, त्यही भएर तपाईँको चाहिँ यो पुरै छाती बिग्रिया छ। अब हेर्नुहोस्, खाएको कहिले, अब दुःख पाइयो कहिले? तुरुन्तै हुँदो रहन्छ कि कतिपय कुराहरू चाहिँ तुरुन्तै फल पाइन्छ, कतिपय कुराहरूलाई फल पाउनलाई समय लाग्छ। त्यस्तै जस्तो कतिपय कुराहरू हाम्रो मृत्युसम्म पनि परिपक्व भइसकेका हुँदैन र यो चक्र हो, मै घुम्ने हो। त्यसकारण मेरो फल अहिले गरेको अर्को जन्ममा पाउँछु। जसरी जवानीमा गरेको गल्तीको फल बुढापामा पायो मान्छेले, त्यसै गरी यो जन्मको अर्को जन्ममा पाइन्छ। यही फल अन्तर्गत धेरै कर्महरू छन् जुन हामीले पूर्व जन्मबाट लिएर आएका हुन्छौँ। त्यसकारण यो बिहा जमिन या जन्म मृत्यु मात्रै होइन, सबै कुरा हो। जन्म र मृत्यु लेखेर आएको हुन्छ भनेर भनिन्छ, होइन, जन्म र मृत्यु लेखेर आएको होला, तर मर्नुपर्छ त्यो चाहिँ लेखेर आएको छ। कुन दिन मर्नुपर्छ, यही दिन यही घडी मर्नुपर्छ भनेर लेखेर आएको भन्न मिल्दैन। किन मिल्दैन भने नि अहिले हेर्नुहोस् त, यो कति ठाउँमा जन्म मृत्यु दर कति देशहरूमा एकदमै छोटो छ। कति देशहरूको सरदर आयु 60 वर्ष 65 वर्ष छ, कसैको 70-75 वर्ष पनि छ। भनेको मतलब आफ्नो आयु हामी लम्ब्याउन सक्दा रहेछौँ। राम्रो काम गर्यो, औषधि मूल्य राम्रो भयो भने हाम्रो आयु बढ्न सक्दो रहेछ नि त। त्यसकारण यो भाग्यको भरोसा गर्ने होइन। त्यसो भए यति बेलासम्म म जति बेला बाँच्ने हो बाँचिन्छ, जुन बेला मर्ने मरिहालिन्छ भनेर पहिल्यै खुट्टा तान्नु बुद्धिमानी हुँदैन। योग प्राणायाम ध्यानको सहारा लियो भने मानिस लामो आयुसम्म बाँच्न सक्छ नि। हाम्रै देशमा यहाँहरूलाई थाहा छ, शिवपुरी बाबा झन्नै 150 वर्ष 125 वर्षभन्दा माथि बाँच्नुभयो। झन्नै 150 वर्ष बाँच्नुभयो। त्यति लामो समय, त्यत्रो लामो आयु कसरी भयो? उहाँले आयु लेखेर लिएर आएको होइन। उहाँले जस्तो सुकै आयु लेखेर लिएर आएको भए पनि सामान्य कर्म, सामान्य मान्छेको जस्तो कर्म गरेको, चुरोट बिँडी खैनी सुपारी मादक पदार्थहरू जाँड रक्सी जे भेटाइन्छ सबै खाएको भए कुनै पनि हालतमा त्यति लामो समय बाँच्नुहुन्थेन। उसको आचरण कस्तो छ त्यसमा भर पर्छ, कस्तो काम गर्छौँ हामी त्यसमा भर पर्छ। त्यसकारण हाम्रो अहिलेको जन्मको कर्मले पनि निर्धारित गर्छ, पूर्व जन्मले पनि निर्धारित गर्छ। जन्म मृत्यु चाहिँ यसले लेखेरै लिएर आयो भन्ने होइन हो, हाम्रो हातमा छैन, त्यो चाहिँ हो। किनभने जन्म कसरी जन्मिने भन्ने हाम्रो हातमा छैन। कसरी जन्मियो जन्मियो, अब मर्ने बेला नै कसरी मरिन्छ त्यो पनि थाहा छैन। कति व्यक्तिहरूले गरे होलान्, योग ध्यान प्राणायाम गरे होला, आयु लम्बाउने प्रयत्न गरे, तर अब कति मान्छेहरू चाहिँ विभिन्न घटनामा परेर मरेका छन्, दुर्घटनाहरू पनि भएका छन्।
त्यसकारण आफूले गरेर मात्रै चाहिँ हुँदो रहेछ है। धेरैको असर हुँदो रहेछ। यहाँ 3 प्रकारको कर्म हुन्छ। एउटा आफ्नो कर्म, अर्को सामूहिक कर्म, अर्को प्रकृतिको कर्म हुन्छ। त्यो ती 3टै कर्मको फल हामीले भोग्नुपर्छ। जस्तो जतिसुकै हामीले आफ्नो आयु लम्ब्याउने प्रयत्न गरे पनि प्राकृतिक प्रकोप भयो, भूकम्प आयो, बाढी इत्यादि भयो, सुनामी आयो, कुनै पनि प्राकृतिक प्रकोप पर्यो भने भयभरको मान्छे एकैपटक मर्छ। ती सबै मान्छेले एकै दिन मर्ने भनेर भाग्य लिएर आए भनेर चित्त बुझाउनु हुँदैन। किन त्यस्तो हुन्छ भने हामीले प्रकृतिको कर्मको फल भोग्नुपर्छ। प्रकृतिमा छौँ नि त, उसले गरेको राम्रो कर्मको फल भोगेका छौँ भने नराम्रो पनि भोग्नुपर्छ। सामूहिक कर्म छ, समाजले गरेको कर्मको फल पनि हामीले भोग्नुपर्छ, भोग्दैन भन्न पाइन्न। त्यस्तै व्यक्तिगत कर्म हुन्छ, त्यसको पनि भोग्नुपर्छ। र एउटा चिज हाम्रो हातमा छ, त्यो हो व्यक्तिगत कर्म। मेरो कर्मको क्षेत्रलाई म सपार्न सक्छु, अरूको म केही पनि गर्न सक्दिनँ। त्यही अरूको प्रभावमा पनि हुने भएको हुनाले अनि के भनियो भने यो आफ्नो हातमा छैन है भनियो। आफ्नो हातमा छैन जन्म मृत्यु भन्नुको कारण के भने यो चाहिँ अरूको कर्मबाट पाइने हो, मेरो कर्मले मात्रै पाइने होइन, अरूको सहयोगबाट मात्रै हुने हो, मेरो आफ्नो मात्रै कर्मले काम गरेन। त्यसकारण यो जन्म मृत्यु मेरो हातमा छैन भनियो, बिल्कुलै छैन, सही कुरा हो। एक प्रकारले हेर्नुहुन्छ भने छैन, अर्को प्रकारले हेर्नुहुन्छ भने छ। के छ भने सामान्य मृत्यु चाहिँ हामी टाल्न सक्छौँ, माथि लैजान सक्छौँ, तर असामान्य विभिन्न प्रकारका महामारीहरू भए, दैवी दुर्घटनाहरू भए, यस्तो अवस्थालाई कसैले पनि टार्न सक्दैन। त्यसकारणले जन्म मृत्यु पनि हाम्रो हातमा छैन भनेर खुट्टा पहिल्यै तान्नु पनि बुद्धिमानी हुँदैन। होइन जन्म मृत्यु मेरै हातमा छ, म यति उमेर मर्दिनँ भनेर हामीले अडान लिएर पनि हाम्रो अडान काम लाग्दैन। यो सबैको सामूहिक कर्म प्रकृतिको अथवा ईश्वरीय कर्म अनि सामूहिक कर्म, त्यसपछिबाट आफ्नो व्यक्तिगत कर्म, 3टैले निर्धारण गर्ने कुराहरू हुन्। त्यस्तै गरी जहाँ बस्ने स्थानको कुरा छ, जमिनको कुरा छ, त्यो जमिन पनि हामीले आफूले चाहेर हुँदैन, त्यो पहिल्यै पूर्व निर्धारित हुन्छ भनेर भनिन्छ। अब यो पूर्व निर्धारित भनेको चाहिँ के हो भने भोगको कुरा हो। अब जमिन त धेरै मान्छेसँग छ, कतिले कति जमिन लिएका छन्, तर सबै जमिन भोग्न सक्दैनन्। एउटै कुरा भोग्छन्, मेरो हो भन्ने अहङ्कार मात्रै भोग्या हुन्छ, तर त्यो जमिन आफ्नो प्रयोगमा चाहिँ आउँदैन। न त्यो जमिनमा बस्न सक्छ, त्यहाँ न उब्जाएको खानेकुरा खान सक्छ। उसलाई खानको लागि थोरै जमिनमा उब्जा भए पुगिहाल्छ, त्यो धेरै जमिनको त अरूले खाइदिन्छन्, आफूले खाने नै होइन। त्यसकारण आफू बस्ने निजी स्थान चाहिँ जसलाई चाहिँ पुरा भोग्छ मान्छेले, त्यो भोगाइ चाहिँ उसको पूर्व निर्धारित हुन्छ भनेर भनियो। यो एक प्रकारले हेर्ने हो भने हुन्छ, सही कुरा हो। किनभने हाम्रो भोग जे भोग्नु पर्ने हो, हामी कर्मको फल भोग्छौँ। आफ्नो कर्मको फल भोग्ने भएको हुनाले, आफ्नो कर्मको फल अरूले भोग्न नसक्ने भएको हुनाले हामीले जुन स्थानमा बस्नुपर्ने हो, त्यो स्थानमा बस्ने प्रकारको हामीले कर्म गरेका छौँ भने त्यो आफू भोग्छौँ। तर जति बढी जोडिराखेका छौँ त्यो हामी भोग्न सक्दैनौँ। कति कुराहरू चाहिँ खेर जान्छन्, आफूले त्यसको प्रयोग गर्नुभन्दा अगाडि नै नष्ट हुन्छन्। तर यसको अर्थ यो पनि के हो भने आफ्नो कर्मको फल हो। पूर्व निर्धारित भनेर कसैले भाग्यमा लेख्ने चाहिँ होइन। हामीले अहिलेकै जन्ममा राम्रो कर्म गऱ्यौँ भने अहिलेकै जन्ममा राम्रो जमिन भोग गर्न पाउँछौँ, पूर्व निर्धारित मात्रै होइन। पूर्व जन्ममा पनि हामीले राम्रो कर्म गरेका थियौँ भने र त्यसको फल सञ्चित कर्म बाँकी थियो भने फेरि अहिले पनि भोग्न पाउँछौँ, पहिलाको पनि पाउँछौँ। त्यसकारण यो पूर्व निर्धारित भनेर पहिलेको जन्मको मात्रै कर्म भोगेँ मैले भन्ने हुँदैन। अहिलेको जन्ममा पनि राम्रो कर्म गरेर व्यक्तिले जमिनको भोग पनि भोग्न सक्छ। त्यस्तै बिहाबारीको कुरा छ। श्रीमान श्रीमतीको सम्बन्ध 7 जन्मको भन्ने भनाइ नै छ। 7 जन्मदेखि पनि सँगै रहन सकिन्छ। यो श्रीमान श्रीमतीको सम्बन्ध आकर्षणको नियमबाट सञ्चालित छ। हुन त हरेक कुरा आकर्षणबाटै छ। सम्पत्ति पनि आकर्षण हो, आफूले आकर्षित गर्ने हो। ल अफ एट्र्याक्सन भनिन्छ, आकर्षणको नियम यसद्वारा सञ्चालित छ। हामी कुनै पनि व्यक्तिसँग, त्यही भएर भनिन्छ अति मोहमा नपर है भनेर, धेरै आसक्ति नदेखाऊ।
किनभने बढी आसक्त भयो भने त्यही पाइन्छ, त्यसैलाई आकर्षित गर्छ। त्यसकारण यो एउटा आकर्षणको नियम अन्तर्गत श्रीमान श्रीमतीको सम्बन्ध बनेको हुन्छ। जस्तो अहिलेको जन्ममा तपाईँ कसैसँग असाध्यै रिसाउनु भयो। आकर्षण दुई प्रकारको हुन्छ, एउटा रिस पनि हुन्छ, अर्को प्रेम पनि हुन्छ। अब कसैसँग अत्यधिक प्रेमको कारणले आकर्षित भयो, जहिले पनि त्यसलाई सम्झिरहनु भयो। अब जससँग माया परेको छ, प्रेम छ, उसलाई सम्झन त स्वाभाविक हो। आज पनि सम्झ्यो, भोलि पनि सम्झ्यो, पर्सि पनि सम्झ्यो, उसको मात्रै याद आयो। अब उसको मात्रै याद आइरहेको छ भने अर्को जन्ममा उसैसँग सम्बन्ध हुन्छ। जसको हामी याद बढी गर्छौँ त्यो यादले उसलाई खिचेर ल्याउँछ। त्यस्तै गरी अर्को घृणा पनि हुन्छ। घृणामा पनि हामी उसैलाई सम्झिन्छौँ कि कसैसँग असाध्यै रिस उठेको छ भने आज पनि त्यसैलाई सम्झ्यो, भोलि पनि त्यसैलाई सम्झ्यो, पर्सि पनि त्यसैलाई सम्झ्यो। त्यो सम्झिएको कारणले फेरि त्यो पनि आफ्नो नजिक आउँछ। त्यसकारण कतिपय मानिसहरूको सम्बन्ध त बनेको छ, श्रीमान श्रीमती भएका छन्, तर भएको बिहा गरेका दिनदेखि नै झगडा सुरु हुन्छ। कहिल्यै पनि शान्ति चाहिँ हुँदैन। जहिले पनि कलह मात्रै। मिलेको दिन त राम्रो बोली वचन बोलेको त दिनै देख्न पाइन्न। त्यस्तो किन हुन्छ भन्नुलाई भने त्यो पहिला त्यो मान्छेले प्रेमले उसलाई आकर्षित गरे होइन, घृणाले चाहिँ आकर्षित गरेको। घृणाले आकर्षण गर्यो, त्यस कारणले आइसकेपछि दुईजना सँगै त भए तर घृणा यथावत रह्यो। त्यसकारण त्यो सम्बन्ध राम्रो हुँदैन। कतिपयको कति मिठो कति प्यारो सम्बन्ध हुन्छ, श्रीमान श्रीमतीसँग रहर लाग्दो कि ढुकुरको जोडी जस्तो भनिन्छ नि, बडो राम्रो जोडी, असाध्यै माया गर्ने। अब उनीहरूको चाहिँ प्रेमले आकर्षित गर्यो। त्यसकारण आकर्षण मात्रै होइन, केले आकर्षित गर्यो भन्ने हुन्छ। अनि अर्को कुरा फेरि के हुन्छ भने अर्को स्थिति पनि हुन्छ। त्यो चाहिँ मैले चाहिँ उसलाई आकर्षित गरेँ। अब दोहोरो हुन्छ कि अब कसैसँग दुश्मनी छ भनेदेखि मेरो मात्रै होइन उसको पनि त छ नि त। मेरो दुश्मन एउटा हो भने उसको पनि त दुश्मन म हुँ नि त। त्यसकारण दुइटैले सम्झिराखेका छन् घृणाले भने चाहिँ यी दुईटा कलह गरेर बसिरहन्छन्। र अर्को चाहिँ एउटाले चाहिँ यस्तो पनि स्थिति हुन्छ कतिपय वस्तुमा, कतिपय व्यक्तिहरूमा, एउटाले चाहिँ माया गर्छ, राम्रै गर्छ, अर्कोले चाहिँ दुश्मनी गरिराखेका हुन्छ। त्यस्तो स्थिति पनि बन्छ। त्यस्तो सम्बन्धले चाहिँ के हुन्छ भने पछि गएर त्यो जसले आकर्षण गरेको छ आकर्षित त हुन्छ नै याद गरेपछि, तर एउटाले चाहिँ असाध्यै माया गर्ने अनि अर्कोले चाहिँ बेवास्ता गर्ने। एउटा जतिसुकै उसले गाली गर्छ, पिट्छ, दुनियाँ गर्छ, थाहा छ, तर तँलाई यसले यति गाली गर्छ, यति अपमानित गर्छ, छोड्दैन त्यसलाई, त्यो छोडेर अन्त जान भने ऊ जान सक्दैन। होइन म त जान्न, जे भए पनि मेरो त यही हो भनेर पछि लागेर बस्छ। किनभने उसको चाहिँ मोह थियो, अर्कोको चाहिँ त्यो मोह थिएन, बनेका थिएन। यस्तो प्रकृतिका सम्बन्धहरू पनि पाइन्छ। यो हरेकसँगको सम्बन्ध हामी आफैले बनाएका हौँ। आज तपाईँ हामीसँग परिचय छ, सम्बन्ध बनेको छ, प्रेमपूर्ण सम्बन्ध छ भने यसको कारण के हो भने यसको तयारी हाम्रो पूर्वजन्मदेखिकै तयारी छ। अहिलेको अहिले सम्बन्ध बनेको होइन, आजको आजै बनेको होइन। कुनै पनि व्यक्ति परिवारमा आउनको लागि, नजिक हुनको लागि पहिल्यैदेखि चिन्जान हुन्छ अथवा सम्बन्ध भइराखेकै हुन्छ, त्यसकारण मात्रै नजिक आएको हुन्छ। यो चाहिँ हामी यी रहस्यहरू चाहिँ कहिले थाहा पाउँछौँ भने नि, जस्तो हामी अहिले लय विज्ञानमा छौँ, योभन्दा माथि एउटा सतविज्ञान भन्ने एउटा कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा हामी पूर्वजन्मलाई पनि हेर्न सक्छौँ। आफ्नो पूर्वजन्म अनुभवमा आउँछ। म कहाँ थिएँ, कसरी जन्मेँ, अथवा पहिलो जन्ममा मैले के गरेँ, आफूले गरेका क्रियाकलापहरू पनि हेर्न सक्छौँ, हामी अनुभव गर्न सक्छौँ। यो त प्रत्यक्ष यो विज्ञानले पनि अहिले गराउँछ। यो पास्ट लाइफमा लिएर गएर धेरै उपचारहरू गर्ने पद्धति पनि संसारमा छ, तर पास्ट लाइफमा लैजाने विधि फरक हुन्छ। एउटाले जसरी लग्यो अर्कोले त्यसरी होइन। कतिपयमा झालक झुलुक मात्रै देख्ने हुन्छ भने कतिपयमा अलि धेरै पूर्वजन्मका धेरै घटनाहरूलाई हेर्ने स्थिति पनि बन्छ। त्यो कति डिप कति गहिरोमा गयो भन्ने हो। पूर्वजन्ममा गइसकेपछि हामीलाई सब कर्मको रहस्य थाहा हुन्छ। आज जोसँग जे सम्बन्ध छ, पूर्वजन्ममा म त्योसँग के सम्बन्ध रहेछ र आज यस्तो भएको रहेछ, मेरो कुन सम्बन्धको कारणले आज त्यो नजिक भएको रहेछ, या कोही दुश्मन आज छ भने पहिला उसँगको मेरो सम्बन्ध कस्तो थियो, दोस्त छ भने पहिला कस्तो थियो, मैले के गरेका थिएँ, सबै कुराको रहस्य थाहा हुन्छ। यो पुरै विज्ञान समझ छ, हरेकले थाहा पाउन सक्छ, आफ्नो पूर्वजन्म हेरेर जान्न सक्छ।
यो अहिले चाहिँ अँध्यारो रहेन, यो अहिले मान्यता भनाइ मात्रै रहेन, यो त प्रयोग गरेर प्रत्यक्ष अनुभव गर्ने कुरा हो। त्यसकारण श्रीमान श्रीमतीको सम्बन्ध पनि पहिलादेखि कसरी बन्दै आएको रहेछ त्यो पनि थाहा हुन्छ। आज सम्बन्ध छ भने कसरी सम्बन्ध बन्या हो त्यो थाहा हुन्छ। सबै सम्बन्धहरू कर्मको कारणले हुन्छ। यसरी कर्मको कारणले सम्बन्ध बन्दाखेरि पूर्व जन्मको कारणले पनि अहिले सम्बन्ध बनेको हुन्छ, राम्रो या नराम्रो। यो जन्मको कर्मको कारणले पनि राम्रो नराम्रो सम्बन्ध बन्छ। कतिपय व्यक्तिहरूको अहिले श्रीमान श्रीमतीको सम्बन्ध अथवा श्रीमान श्रीमती भएका छन् पूर्व जन्मको कारणले होइन, अहिलेकै जन्मको कारणले पनि सम्बन्ध बनेको हुन्छ। सबैको पूर्व जन्मैबाट तय भएर आउँछ भन्ने होइन, कतिपयको तय भएर आउँछ, कतिपयको अहिले हुन्छ। किनभने कति कर्महरू अहिले गरेको अहिले फल पाउँछौँ, कति कर्महरू अहिले गरेको अहिले पाउँदैनौँ, पछि पाउँछौँ। सबै कर्म एकैपटक परिपक्व हुन्छ जरुरी छैन र हुँदैन भन्न पनि सकिन्न। त्यसकारण यो जे पनि हुनसक्छ, अहिलेको कर्मको कारणले भएको पनि हुनसक्छ, पूर्व जन्मको कर्मको कारणले पनि भएको हुनसक्छ। सबै अहिले भोग गर्ने भोग्य विषयहरू पूर्व जन्मबाट मात्रै हुन्थे भने त अहिले के कर्मै गर्नु परेन नि, सिद्धिहाल्यो नि। ए मेरो पूर्व जन्ममै सबै भएकै छ क्यारे, मैले किन काम गर्नु भनेर चुप लाएर सुते पनि हुन्थ्यो होला नि। होइन, त्यस्तो हुँदैन। अहिले कर्म गरेको अहिले फल, कतिपय कर्महरूको मात्रै पूर्व जन्मको चाहिँ हुन्छ, नहुने चाहिँ फेरि होइन। त्यसकारण दुवैलाई हामीले समान रूपमा हेर्नुपर्ने हुन्छ। सबै भाग्यबाट मात्रै भएको छ भन्ने मिल्दैन। भाग्य भनेको अगाडिको कर्म रहेछ। हामी आज गरेको कर्मलाई चाहिँ मेरो कर्मको फल भनेर भन्छौँ, तर पूर्व जन्म पहिला कर्म गरेको आफैले हो। पहिला कर्म गरेको बिर्सेर अहिले आयो भने चाहिँ आहा भाग्य मेरो। जस्तो कतिपय अवस्थामा के हुन्छ भने तपाईँ हामीलाई पनि थाहा छ, कहिलेकाहीँ अलिकति पैसा आयो, कता कता पैसा राखेको बिर्स्यो कि कहाँ पैसा राख्यो, आउँथ्यो राखिन्थ्यो बिर्स्यो। कुनै एउटा निश्चित स्थानमा पैसा राखेको थियो, याद भएन, बिर्स्यो। त्यो पैसा छ भन्ने आफूलाई पटक्कै थाहा भएन। अनि पछि कुनै दिन त्यो पैसा भेट्टाइयो भने कस्तो हुन्छ भने सित्तै पाएको जस्तो हुन्छ कि बाबा यत्रो पैसा पाएँ मैले। त्यो आफैले राखेको पैसा हो नि, तर सित्तै पाएँ, त्यो दिन चिट्ठा परेको जस्तो अनुभव हुन्छ। जबकि पैसा त आफ्नै हो, तर त्यही पैसा मैले फलान ठाउँमा राखेको छु भनेर थाहा पाइरहेको भए र थाहा पाएको पैसा निकाले भए चिट्ठा राखे जस्तो हुन्थ्यो, चिट्ठा परे जस्तो हुन्थ्यो, हुँदैन थियो। बिर्सेर पाएपछि चाहिँ चिट्ठा पाए जस्तो हुन्छ। हो, यही हो भाग्य। भाग्य भने यही हो। मेरो भाग्यमा लेखेर छ भनेको यति नै हो। गरेको आफैले हो, कर्म आफ्नै कर्मको फल हो, तर बिर्सेनु के मैले कर्म यस्तो गरेको थिएँ अनि फल पाएँ भन्ने बिर्स्यो। अनि झ्याप्पा आउँदाखेरि हामीलाई भाग्य जस्तो लाग्छ, चिट्ठा परे जस्तो लाग्छ। स्थिति यही हो। त्यस कारणले चाहे जमिन होस्, चाहे श्रीमान श्रीमतीको सम्बन्ध होस्, सम्पत्ति होस् या जन्म मृत्यु होस्, भाग्यमा छँदैछ नि भनेर ढुक्क पर्नु हुँदैन। पहिल्यै निर्धारित छँदैछ नि भनेर ढुक्क पर्नु हुँदैन। श्रीमान श्रीमतीको सम्बन्धलाई प्रेमपूर्ण बनाउनको लागि अहिले प्रयत्न गर्नुपर्छ। पूर्व जन्ममा छँदैछ, जे लेखेको थियो त्यही भइहाल्छ नि। यो मेरो पहिले लेखेको श्रीमती हो क्यारे, पहिले लेखेको श्रीमान हो, मैले गाली गरेँ नि मेरै साथमा रहन्छ, माया गरेँ नि मेरै साथमा रहन्छ, जे गरेँ नि भइहाल्छ नि भनेर हुँदैन। नराम्रो व्यवहार गर्नु पनि छोडेर जान्छ। त्यसकारण आफ्नो व्यवहार अहिले सच्याउनुपर्छ र यतिखेर बनाउनुपर्छ श्रीमान श्रीमतीको सम्बन्धलाई प्रेमपूर्ण। र धन पनि त्यही हो। यतिखेर तपाईँले जमिनको संरक्षण गर्नु भएन, आफ्नो सम्पत्तिको संरक्षण गर्नु भएन, सदुपयोग गर्नु भएन भने हातमा भयो भने फुत्केर जान्छ। त्यसलाई पनि अहिलेको कर्मले सिञ्चित गर्नुपर्छ। र जन्म मृत्यु पनि त्यही हो। जन्म त थाहा भएन, जसरी जन्मियो, मृत्यु हाम्रो हातमा छ। किन छ भन्नुलाई भने नि, ठिक छ, मैले अघि नै भने केही हदसम्म छ, पुरा नभए पनि हामीले आफूले योग गऱ्यौँ, ध्यान गऱ्यौँ, प्राणायाम गऱ्यौँ, कुलतमा गएनौँ, नखानु पर्ने कुरा खाएनौँ भने हाम्रो आयु लमिन्छ। होइन अब मादक पदार्थहरू खाने, लागु पदार्थहरू, चुरोट, बिँडी, खैनी, तमाकु, गुड्का यो यस्तो खाइदिने, नराम्रो कर्म गर्ने, अब खानपान बिगाऱ्यौँ, कर्म पनि नराम्रो गऱ्यौँ, सब गऱ्यौँ भने मेरो भाग्यमा आयु लेखेर लिएर आएछ के मतलब भनेर हुन्छ कि गाउँ अकालमै जान्छ, बेलै नभइकन मर्छ।
त्यसकारण भाग्यको मात्रै सहारा लिनु हुँदैन, आफ्नो कर्मद्वारा आफ्नो आयु लम्बाउन सकिन्छ, आफ्नो कर्मद्वारा आफ्नो सम्पत्ति बढाउन सकिन्छ, आफ्नो कर्मद्वारा आफ्नो सम्बन्धलाई प्रेमपूर्ण बनाउन सकिन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान